हेलो एभ्रीवान, मै राज पराजुली। सबैजना आराम छ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब अप्सनल म्याथमेटिक्सबाट र्यापिड क्वेसन आन्सर डिस्कसन प्लस केही पास्ट इयर क्वेशन्सहरुको सोलुसन हेर्न गइरहेको छौं। र आजको हाम्रो टपिक हुनेवाला छ ट्रिगोनोमेट्रीबाट ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन एन्ड दिस इज आवर लेक्चर नम्बर 5। र यो भन्दा अगाडि मैले 4 लेक्चर पब्लिश गरिसकेको छु। त्यो सबको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। र सुरु गर्नुभन्दा अगाडि म के पनि इन्फर्म गरौँ भने दिस लेक्चर इज आवर एक्सट्रिमली सेन्सिटिभ अथवा डिपेन्डेन्ट लेक्चर। मतलब के भने यदि अगाडिको 4 पार्ट नहेरिकन यहाँ आइन्छ भने फेरि आज केही पनि बुझिन्न र फेरि ध्यान दिऊ है। लेक्चर 1 मा फर्मुला लेखाएको छ हो 4 यतापट्टि 4 यतापट्टि, यसरी हामीले 8 वटा अथवा 4 जोडी फर्मुला हेरिसकेका छौं। एबी वाला फर्मुला, सीडी वाला फर्मुला सरसर्ती हेरेका छ हो। र बेसिक क्वेशन्सहरु हामीले लेक्चर नम्बर 2 मा गरेका छौं, 3 मा गरेका छौं, राइट। अब फोनहरुमा लामो लामो क्वेशन्स पनि गरेको छ, लङ क्वेशन पनि गरेर आएको छ। र आज हामी लेक्चर 5 मा मोस्ट इम्पोर्टेन्ट लेक्चर अफ दिस टपिक यहाँ लेखा पनि छ र VVI सबैभन्दा महत्त्वपूर्ण लेक्चर यही नै हो ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसनको लागि। र यो डिपेन्डेन्ट पनि छ। तर अगाडिको यदि लेक्चर हेरेको छैन भने त्यो नहेरिकन डाइरेक्टली यसमा नआउन म सबैलाई अनुरोध गर्न चाहन्छु। ठीक छ है। अब आज हामी यहाँ लगभग 4 वटा क्वेशन गर्छौं र सबै उस्तै उस्तै खालको छन् हेरे, एउटै प्याटर्नको क्वेशन हो। ठीक छ। र यो मोस्ट इम्पोर्टेन्ट किन पनि हो भने सिनियर क्लासेसमा यसको बढी युज छ है, ध्यान दिनु एकदमै नै। जस्तै पछि तिम्रो 11 12 मा गएपछि हो ब्याचलर्समा पनि फिजिक्स म्याथमेटिक्स लिएको छ भने त्यसपछि मास्टर्समा गएर पनि हामी यो हिसाबहरु सिधै भ्यालु हाल्ने गरेको हुन्छ। र ध्यान दिऊ, कहिलेकाहीँ तिम्रो अब यहाँ sin 20 sin 40 sin 60 sin 80 आउला। सपोज तिमी ब्याचलरमा छौ र इन्जिनियरिङ गर्दै छौ अथवा प्योर साइन्स प्योर म्याथमा छौ ल भने पनि यो कहिलेकाहीँ डिनोमिनेटरमा आउला, न्युमरेटरमा आउला। अब प्रुफ नगरिकन यहाँ फटाफट लेखिहाल्छौ 3/16 हो। सेम इज एप्लिकेबल फर द रिमेनिङ क्वेशन्स। बाँकीलाई पनि त्यही हो। र तर अलिकति महत्त्वपूर्ण टपिक छ, अलिक बढी फोकस गरिदिने र क्वेशन्सहरु एकदम नै रोमान्टिक क्वेशन छ। ठीक छ है। अब केही टाइम आफ्नो कान टकटक्याउ, एन्टेना घुमाउ र लाइफ लङ कन्सेप्ट लिनलाई यहाँ लेजर शार्प फोकस दिऊ। ठीक छ है। अब थोरैमा यहाँ सरसफाइमा लाग्छु र म एकदम बेसिक देखिने एकदम सजिलो तरिकाले यो लगभग 4 क्वेशन एकदम क्लियर गरिदिउँला, जिन्दगी नबिर्सिने गरी लाइफ लङ दिमागमा ट्याटु हान्दिउँला। ठीक छ है। ल अब चट्टा क्लिन गरे मैले। र एक्चुअली क्यालकुलेटर त्यति आवश्यकता पर्दैन, तर कहिलेकाहीँ चाहिँ क्वेशन ठिक छ कि छैन चेक गर्न क्यालकुलेटरको आवश्यकता पर्न सक्छ। हामी सुरु गरिहाल्छौं। र यदि एक्जामको अगाडि छ भने अलि र्यापिड स्पिड बढाएर हेर्नु र अरु बेला हेरेर आसुने नर्मल पनि ठिकै छ। र सारै बुझिएन भने स्लो गरेर हेर्नु, रिपिट गर्नु, यो तिमीहरुलाई मैले भन्नु नपर्ला। अब यहाँ हेरेको छु ल क्वेशन नम्बर 15 मा फर्स्टमा कि 20 40 60 80 हाम्रो एंगलहरु भए सबैमा साइन लगाएको छ र उले भन्छ 3/16 निकाल भनेपछि यसबाट यति त 100% क्लियर छ र कि पक्कै पनि लेफ्ट साइडबाट गरिन्छ हो। एकछिन नुका मार्कर खस्यो, पक्कै पनि लेफ्ट साइडबाट गरिन्छ हो। यति त बुझिहाल्छु। एलएचएसबाट आरएचएस निकाल्ने हो, सबैमा त्यही हो, बुझिन्छ। र हरेकमा प्रोडक्ट पनि छ राम्रो हेर। जस्तै यो मल्टिप्लाइमा छ सबै, तल पनि त्यही हो, यहाँ पनि त्यही हो, यहाँ पनि त्यही हो है। सबै एउटै एउटै खालको फर्मेट छ, बुझ्यौ। अब फर्स्टमा हामी जाऊ क्वेशन नम्बर 15 लेख। क्वेशन नम्बर 15 ल ध्यान दिएर हेर्नु है एकदम। अब फर्स्टमा हामी पक्कै पनि के लेख्छौं भने एलएचएस लेख्छौं र लेफ्ट ह्यान्ड साइड के छ हेर्दा ल sin 20 डिग्री sin त्यसपछि हेर्दा छ 40 डिग्री sin 60 डिग्री र sin के छ भने 80 डिग्री छ। ध्यान दिएर हेर हो। अब यस्तो केसमा फर्स्टमा सबभन्दा फर्स्ट स्टेप के हुन्छ ध्यान दिएर सुन कि कुनै एंगल स्ट्यान्डर्ड छ कि छैन चेक गर। भनौं सर स्ट्यान्डर्ड एंगल भने के हो याद गरौ। हामी क्लास 9 मा याद गर्दा ल एकचोटी जस्तै एक्जाम्पल 30 डिग्री हो, 60 डिग्री 45 डिग्री 90 डिग्री हो, यसो 120 150 180 यिनीहरु सबै हामीले के पढेर आएको छ मतलब ज्योमेट्रिकली पनि भेरिफाई गरेर हेरेको छ, निकालेर हेरेको छ र हामीले कास्ट टुल लगाएर पनि निकालेछौं। एकदम इजी छ र हो। यस्तोलाई हामी भन्छौं यहाँ स्ट्यान्डर्ड एंगल, बुझिन्छ। जस्तै यसमा एक्जाम्पल sin 60 हो, दिस इज आवर स्ट्यान्डर्ड भनेपछि बाँकी अहिले निकाल्न सिधै सकिन्न, गरेर हेरौँला। तर sin 60 थाहा छ, सिधै हाल्ने। अब क्वेशन नम्बर 16 मा आएर यहाँ त्यस्तो केही पनि छैन, तर 17 मा आएर यहाँ sin 30 छ हो। अब 18 मा पनि त्यस्तो केही छैन आएर। तर यदि भ्यालु थाहा भएको वाला आइदियो भने फटाफट पहिला त्यो हाल्नु हो। अब sin 60 भने के हुन्छ भने √3/2 हो। भनेपछि फर्स्टमा अब √3/2 मैले हाले कहाँबाट हालेको sin 60 बाट। र यसपछि अरु के छ हेर्दै ल म पहिला ब्र्याकेट लगाएर लेख्छु हेर। अब यो तीनटा जुन बाँकी छ यो मध्ये कुनै दुईटा छान्नु हेर, जुन छाने पनि हुन्छ। जस्तै एक्जाम्पल कि sin 20 र sin 40 छान, कि sin 40 र sin 80 छान, कि sin 20 र sin 80 छान, जसरी छाने पनि हुन्छ, दुटै छान्नु। म यहाँ 40 20 छानौला र मलाई के राम्रो लाग्छ भने सुरुमा चाहिँ ठुलो एंगल लेख्न मलाई इजी लाग्छ हो। sin 40 र sin 20 मैले लेखे है। त्यसपछि यो बिचार जुन sin 80 छ यो बाहिर तिम्रो वेटिङमा बसिरहेछ, डट छ र सबै मल्टिप्लाई हो। ध्यान दिऊ, गरे के भने फर्स्टमा स्ट्यान्डर्ड एंगलको भ्यालु हाल्यो,
त्यसपछि के गर्यो भन्दै त ल कुनै दुईटाको जोडी बनायो ब्र्याकेट लगायो अर्को बिचारा वेटिङमा छ बुझिन्छ र ठुलो एंगल फर्स्टमा लेख्छु ताकि सजिलो होस् थोरै याद गरौ अझै लेक्चर 1 मा मैले पढाएको छ र एबी फर्मुला जुन मैले लेफ्टमा लेखेको थिएँ अब एबी फर्मुला अब युज के हुन्छ भन्दै त ल प्रोडक्टलाई कहाँ लाने भन्दा सम डिफरेन्समा भनेपछि यहाँ त पुरै प्रोडक्ट छ यो हरेक क्वेशनमा प्रोडक्ट नै छ र भनेपछि यसबाट के बुझ्छौँ भने हरेकमा हामी अब के गर्छौँ एबी फर्मुला नै लाउँछौँ र कम्प्लिटमा यो थपै राख है यो हरेक क्वेशनमा कमन के छ भने हामी यो सबै यसैमा अब एबी फर्मुला लाउने वाला छौँ किनभने हरेक त प्रोडक्टमा छ भनेपछि यसमा एबी फर्मुला लाउनु पर्यो फेरि याद गरौ ओपल हामीले अगाडि पढिरहेको छ हैन कि प्रोडक्ट छ भने हामीलाई कोएफिसिएन्टमा 2 चाहिन्छ 2 नभएमा के गर्ने भने तलमाथि 2 थप्ने भनेको थियो त्यसैले हामी यहाँ गरौ र यहाँ पनि 2 थप र यहाँ पनि 2 थप ल ब्यालेन्स गरिदिए है अब यसपछि फर्दर मोर अगाडि बढाउँदा ल √3/2 जस्ता जस्तै अब 2 sin भने के हुन्छ त ल 2 sin भने के हुन्छ भने याद गरौ ओपल हाम्रो फोर्थ वाला फर्मुला cos minus cos है गरौ त्यसमा यहाँ र cos अनि के हुन्छ भने माइनस के हुन्छ त ल cos यो हामीले अगाडि पढिरहेको छ राइट र तलको 2 जस्ता जस्तै छ चेन्ज गरेको छैन त्यसपछि बाहिर बिचार यो sin 80 त वेटिङमा बसिरहेको छ यसलाई वेटिङमै राखिदिऊ फर्स्टमा के हुन्छ याद गर त ल मैले स्टार पनि राखेको थिएँ पहिला एंगल के गर्नु घटाउनु भनेपछि यहाँ र 40 डिग्री माइनस 20 डिग्री त्यसपछि बल्ल एंगल जोड्नु 40 डिग्री प्लस 20 डिग्री सर एंगलको तल 2 खै भन्ला एबी फर्मुलामा 2 हुन्न एंगलको तल सीडी मा मात्रै हुन्छ याद गर है याद होला अब यहाँ त यो √3 जस्ता जस्तै छ अब यो 2 2 जा 4 गरिदिए डिनोमिनेटरको दुईटा 2 मल्टिप्लाई त्यसपछि यहाँ अब के आउँछ त ल cos के हुन्छ यो अब 20 डिग्री माइनस के छ भने cos 60 डिग्री हो र यो गर्ने बित्तिकै यो दुईटामा एउटा एंगल फेरि पनि स्ट्यान्डर्ड आउँछ 100% लगभग यहाँ आएको छ cos 60 इज स्ट्यान्डर्ड cos 20 स्ट्यान्डर्ड हैन अब बाहिरको बिचारा sin 80 अहिदेखि वेटिङमा छ लडेक सर अब यसपछि के गरौँ भने √3/4 जस्ता जस्तै अब जसको स्ट्यान्डर्ड आएको छ त्यसको भ्यालु हाल्नु पर्छ cos 60 भने के हुन्छ 1/2 हुन्छ हामीलाई थाहा छ मजाले त्यसपछि के छ भने sin 80 बाहिर जिउँदै छ अब गरौँ के ब्र्याकेट खोल्ने काम गरौँ लेफ्टबाट √3/4 ले मल्टिप्लाई गर्ला राइटबाट sin 80 ले गर्ला एकचोटी यस्तो हुन्छ त यसले यसलाई र यसले पनि यसलाई गर्दा फेरि के आउँछ त ल √3/4 जस्ता जस्तै पहिला म sin 80 लेखौँला ठुलो डिग्री भएर है यो इजी लाग्छ र cos 20 त्यसपछि लेफ्ट साइडको बोला त्यसपछि माइनस यो बीचको यहाँ छ अब 1/2 लाई यसले लेफ्टबाट यसले राइटबाट अब 1/2 ले गर्दा के आउँछ त ल √3/8 आउला माथि √3 जा √3 तल 4 जा 8 र अझै sin 80 पनि बाँकी छ यसलाई बिर्सिनु त भएन है मजाले बुझ्छौ अब ध्यान दिएर सोच अझै नै फेरि पनि त्यही आयो र जहाँ हामीले सुगरेको थियो के सुगरेको थियो त ल हामीले प्रोडक्टलाई डिफरेन्समा लगाएको थियो फेरि प्रोडक्ट आयो र फेरि प्रोडक्ट आयो है भनेपछि यहाँ अझै हामीले अब के गर्नुपर्छ भने एबी फर्मुला लाउनु पर्छ भनेपछि यहाँ के छ भने sin cos तर 2 sin cos y फर्मुला हुन्थ्यो भने म अब अझै के गर्छु यसलाई एकछिन छोड यहाँ √3 लेख्दिने माथि के गरौँ त ल माथि 2 ले मल्टिप्लाई गरौँला त्यो गर्ने बित्तिकै अब तल के हुन्छ 8 हुन्छ कसरी भन्दा तल माथि 2 ले मल्टिप्लाई माथि रातो 2 आयो तल 4 चाहिँ 8 भइसक्यो र यसरी बुझ 2 ले 8 लाई काट 4 नै त आउने हो है अब यहाँ के छ त ल sin 80 जिउँदै छ त्यसपछि cos 20 पनि के छ त जिउँदै छ यो बिचारा यसलाई केही गर्नु पर्दैन यसलाई लास्ट सम्मै छोड्दि राख्नु अहिले एकछिन छोड्देउला यो यही सारी हो है अब के हुन्छ भने 2 sin cos भने के हुन्छ त ल यो sin प्लस sin फर्स्ट एबी फर्मुला है म यो हाल्नु पर्ने भयो अटलास्ट त छैन म थोरै क्लिन गर्छु एकैछिन है जस्ट अ मोमेन्ट म थोरै क्लिन गर्छु बुझिहालिन्छ त्यस्तो गाह्रो छैन अरे यो एक्सट्रिमली इजी बट एक्सट्रिमली इम्पोर्टेन्ट पनि है ध्यान दिएर हेर्नु र गर्यो के भन त ल जहिले पनि यस्तोमा के गरिन्छ भने एबी फर्मुला लागेको छ अलिकति फोकस बढाइदियो ठीक छ यति मेटिस लगभग पुग्छ अब यहाँ आएर अब के गर्ने भन्छ त ल √3/8 जस्ता जस्तै ल भन 2 sin cos भने के हुन्छ त ल sin एंगल प्लस sin एंगल हो 2 sin cos भनेको sin प्लस sin ब्र्याकेट राख्नु बिर्सिनु भएन र त्यसपछि उता अब के छ भने √3/8 जस्ता जस्तै र sin 80 लाई मैले छोकेकै छैन है अब यसपछि यहाँ त ल फर्स्टमा एंगल के गरिन्छ जोडिन्छ मतलब के आउला भने 80 प्लस 20 यो 20 लेखे है त्यसपछि के आउँछ त ल यहाँ अट लाग्दो छैन रुका एकछिन यो 80 माइनस 20 ला रुका अटेन ल अब अट्यो राइट यसरी बुझ अब यसपछि यहाँबाट के आउँछ √3/8 यो के आउला भन्दै त ल यो sin 100 डिग्री आउला प्लस यो के आउला sin 60 डिग्री आउला त्यसपछि उता आएर माइनस √3/8 यहाँ के छ त ल sin 80 डिग्री छ ध्यान दिएर हेर्देऊ र यसपछि अब के गरौँ भने √3/8 ले ब्र्याकेट खोल्नु √3/8 यो के हुन्छ भने sin 100 बुझिहाल्छ प्लस √3/8 फेरि यहाँ छ
र त्यसपछि इन्टु यो के हुन्छ भने √3/2 हुन्छ पक्कै पनि माइनस बुझिहाल्छौ राइट sin 60 भनेको √3/2 हो माइनस पछि के छ भने √3/8 sin 80 डिग्री बुझिन्छ है लगभग बुझिन्छ अब तिमीले एन्सर देखेन ध्यान देऊ एन्सर के छ अहिले 3/16 भनेपछि एक्ज्याक्टली यही त एन्सर हो रे त्यही हैन √3 भनेको 3 हो त्यसपछि 8 0 16 मतलब यसमा यो तिमीले बुझ्यौ होला र कि यहाँ त यो र यो त काटिनु पर्छ नत्र के गरी एन्सर मात्र बाँकी हुन्छ त राइट यो दुईटा काटिन्छ अब यदि फिजिकल क्लास भए म तिमीलाई क्लास अफ दिन्थे कि भन मलाई यो दुईटा के गरी काटिन्छ राइट अब म थोरै मेटिहाल्छु रुक तलकोले डिस्टर्ब गर्दैछ सोच्दै गर तल सोच्दै गर र सकिन्छ भने एकचोटि पज गरेर कमेन्टमा लेख कि यो दुईटा काटिन्छ के गरी नकाट्ने त कहाँबाट आउँछ फेरि अब यहाँ कता कता तिमीलाई कास्ट रुलको गन्दा आयो होला हुन त यहाँ √3/8 कमन तानेर फेरि साइन माइनस साइन लगाइने हुन्छ बट द्याट इज लेन्दियर छोटो कसरी हुन्छ भन्ने त ल कास्ट रुल लगाएर 100 र 80 मा रिलेसन के छ जोड्दा फेरि 180 आउँछ भनेपछि यहाँ ध्यान दिएर सुन √3/8 जस्ता तस्तै सारी हो साइन जस्ता तस्तै सारी हो हेर अब 100 भने के हुन्छ त ल 180 मा 80 घटाउनु भनेको 100 त हो सोच त मनले ल 100 भनेको 180 - 80 हो कि हैन मजाले बाँकी सब सेम सारेको छ है अब यो के आउँछ भने 3/16 आइसक्यो उताको सारी दिए √3/8 के छ त ल sin 80 डिग्री जस्ता तस्तै अब अलिकति बुद्धि लगाउ त यो कता कता कास्ट लगायो र बाल्यकालका ती दिन याद गर्देऊ 180 - थीटा जस्तो भएको नै हो अब 180 180 हो थीटा भनेको 80 जस्तो भयो र sin 180 - थीटा भनेको के हुन्छ sin थीटा हुन्छ राइट भनेपछि यहाँ अब के हुन्छ √3/8 त्यसपछि sin थीटा भने के हुन्छ अब sin 80 नै भइहाल्यो राइट अब यहाँ प्लस के छ 3/16 र उता के छ माइनस √3/8 यहाँ के छ भने sin 80 डिग्री भयो र यो छप्काइदियो लारै हत्याकाण्डमा जाको है अब लास्टमा के आउँछ भने 3/16 मात्रै आयो दिस इज आवर राइट ह्यान्ड साइड र प्रुभ भनेर लेख प्रुभ भनेर भन्न सर यो माथि के गर्यो एकैछिन ध्यान दिएर यहाँ पहिला साइडमा लेखिदिनु अनि बुझ्छौ भनेर सिन्स भनेर लेख त ल sin 180 डिग्री माइनस थीटा गर्दा फेरि के आउँछ भने त ल यो sin थीटा मात्रै आउँछ एन्ड दिस इज नोन एज कास्ट रुल यो मैले अगाडि पढाइसकेको छ क्लास 9 वाला तिमीले सर्च गर्न सक्छौ विराज पराजुली कास्ट रुल यदि यो नै जानेन भने फेरि बर्बादै हुन्छ है पछि धेरै टपिकहरु छ ट्रिगोमेट्रीमा जसको लागि हामीलाई कास्ट रुल कम्पल्सरी हुन्छ र तर यति चाहिँ अलिकति हेरिदिएर आऊ र यसको पनि म लिंक तल राख्दिनुला त्यहाँ हेर्न सक्छौ भरे ठीक छ है अब यसरी यसको आन्सर निकाल्न सकिन्छ बुझ्यौ अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्सहरु लिएर आउने छु है अब थोरै यहाँ सरसफाइमा लाग्छु र हामी जाउँ क्वेशन नम्बर 16 मा यदि तिमीले 15 बुझेन भने आत्तिनै पर्दैन हेर आत्तिनै होइन के एकचोटी सरल लेख्देऊ त्यसपछि अलिअलि बुझिया जस्तो हुन्छ 16 गर्छु अझै बुझिन्छ 17 गर्छु झन् बुझिन्छ 18 सम्म पुग्दा त तिमी एकदमै नै हेभन वाला फिलिङ आइहाल्छ र यु विल बी एक्सपर्ट त्यो अलिकति धैर्यता राख है कि पेशेन्स एकैचोटीमा नबुझ्न सक्छ चिन्ता छैन के है बुझिहाल्छ अफ कोर्स अब जाउँ क्वेशन नम्बर 16 मा अब अलिकति क्वेशन अझै क्लियर हुँदैहाल्छ ल फेरि पनि एलएचएस हो राइट अब एलएचएस लेख अब यहाँ हामीसँग के छ त ल cos 40 डिग्री ल cos 40 डिग्री डट के छ भने cos 80 डिग्री डट के छ त ल cos 160 डिग्री ल अहिलेको रुल यहाँ चाहिदैन फर्स्ट रुल के थियो त ल कि जुन भ्यालु स्ट्यान्डर्ड छ हालिहाल्नु यसमा केही पनि स्ट्यान्डर्ड छैन भनेपछि हामी फटाफट अहिलेकै रुल हेर फर्स्टमा गर्ने के भन्दा अब फर्स्ट रुल त हामीले गरेनौ नि हो भ्यालु हाल्नु पर्दैन अब सेकेन्डमा जाऊ सेकेन्डमा रुल के थियो त ल दुईटाको जोडी बनाउने एउटालाई बाहिर वेटिङमा राख्ने है त्यही गरौँ हेर फर्स्टमा अब जुनको जोडी बनाए पनि हुन्छ अघि मैले फर्स्ट र सेकेन्डको बनाएको थिएँ अब म फर्स्ट र थर्डको बनाइदिनु होला जुन बनाए पनि हुन्छ है ल अब सुरुमा म यो cos 160 राख्नुला हो ठुलो डिग्री मलाई फर्स्टमा राख्न मन लाग्छ त्यसपछि cos 40 राख्दिउँला जोडी भइहाल्यो बाहिर बिचारा 80 लाई वेटिङमा छ ल यो 80 डिग्री वेटिङमा छ र फेरि पनि याद गरेर के बनाइदियो अहिले भर एबी फर्मुला लाउनु पर्छ भनेपछि एबी को लागि हामीलाई के चाहिन्छ भने 2 2 चाहिन्छ यहाँ एउटा 2 तल अर्को 2 ल ज्याप है अब 2 cos cos हुने भयो अब 2 cos cos भने के हुन्छ त ल cos अनि प्लस cos हेर cos प्लस cos के हुन्छ 2 cos cos मतलब थर्ड वाला एबी फर्मुला यो तलको बिचारा 2 यस्तै छ र यसलाई मैले ब्र्याकेट राखे भने यो बाहिर बिचारा cos 80 के छ त अघिदेखि वेटिङमा छ यो वेटिङमै रहन्छ है सुरुमा के हुन्छ दुईटा एंगल जोडिन्छ ल 160 + 40 त्यसपछि के हुन्छ घट्छ 160 - 40 डिग्री ल चट्टा अब यसपछि के आउँछ त यो हुन्छ cos 200 डिग्री ज्याप्पै प्लस मा जाऊ त यो कति हुन्छ अब cos 120 डिग्री र बाइ के छ अझै बाइ 2 पनि छ ब्र्याकेट बिर्सिनु भएन डट उता के छ भने cos 80 डिग्री जिउँदै छ र मैले भनेको थिएँ अघि कि ब्र्याकेट भित्र यो गर्ने बित्तिकै एकचोटी एबी फर्मुला लाउने बित्तिकै एउटा स्ट्यान्डर्ड एंगल आइहाल्छ
200 त स्ट्यान्डर्ड होइन तर 120 त स्ट्यान्डर्ड हो है। अब ध्यान दिएर सुन, यो 1/2 मा अड लेख्छु है, त्यसलाई यसले झ्याउ हुन्छ कि फेरि हैन, कति अपन लाउनु। अब त्यसपछि यहाँ र यो cos 200 जस्ता जस्तै छ है, प्लस cos 120 भने के हुन्छ -1/2 भनेपछि यो -1/2 भइहाल्यो, ब्र्याकेट क्लोज। र बिचारा यो cos 80 त कुरेको कुरै छ है। अब ब्र्याकेट खोल्ने काम गरौँ, यसले लेफ्टबाट र उसले उता राइटबाट हेर, त्यो गर्दा फेरि के आउँछ हेर्दै त ल, 1/2 जस्ता तस्तै यो के छ भने cos 200 डिग्री, त्यसपछि के छ भने cos 80 डिग्री हो, यति बुझिहाल्छौ। त्यसपछि यो माइनस हो, प्लस माइनस माइनस, अब 1/2 ले यसलाई गर्दा के आउँछ भने 1/4 आउने हो। र यहाँ के छ भने हामीसँग cos 80 डिग्री छ, बुझिहाल्छौ हेर। अब फेरि के गरौँ, फेरि प्रोडक्ट आइसक्यो, फेरि यही फर्मुला है। अब यो गर्न हामी के गर्छौँ त, तलमाथि फेरि 2 थप्नु पर्यो भनेपछि अब यहाँ सुन, रातो 2 मैले माथि थपेँ भने अब ध्यान दिएर सुन त ल, यो कति हुन्छ 4 हुन्छ, तलमाथि 2 थपेको। र यहाँ के छ भने cos 200 डिग्री छ र के छ भने cos 80 डिग्री छ हो, राइट। अब यताकोलाई त केही चेन्जै गरेन, 1/4 cos 80 जिउँदै हो र केही गर्नु परेन है, एकदमै इजी छ। अब यसपछि यहाँ पनि हाम्रो ठाउँको अभाव, म थोरै यहाँ सर्ट समय लागिहाल्छु रुखा, अनि मजाले बुझिन्छ पक्का। एकैछिन रुखा है, त्यसलाई जस्ट अ मोमेन्ट है, हल्का मात्रै हो ल, बुझिहाल्छौ नि, इजी छ, केही गाह्रो छैन। अब यसपछि यहाँ आउ त ल, 2 cos भने के हुन्छ फेरि cos प्लस cos है। अब यहाँ आउ त ल, झ्याप्प अब के हुन्छ भने यो 1/4 लेखौँ है यसलाई, यो 2 त फर्मुलामा गयो पुरै। 2 cos भने के हुन्छ भने त ल, ब्र्याकेट लगाएर cos एंगल प्लस cos एंगल मजाले हो, र त्यसपछि माइनस के छ भने 1/4 cos को डिग्री हेर्दै त ल 80 डिग्री, यसलाई चलाउनु परेन है। अब यो फर्स्टमा के हुन्छ एंगल जोड्नु हेर, 200 प्लस 80 गर, त्यसपछि एंगल घटाउनु 200 माइनस 80 ल छट्टा है। अब त्योलाई फेरि कहाँ पुग्छ भने 1/4 जस्ता तस्तै यो कति आउँछ त ल, cos 280 डिग्री हो, र यो यसरी ब्र्याकेटमा राख्नु नराख्ने के हुँदैन। त्यसपछि प्लसमा आएर ब्र्याकेट खोल्नु है, त्यसले यो 1/4 ले मल्टिप्लाई 1/4, त्यसपछि cos कति हुन्छ मलाई त यो अब 120 डिग्री हुन्छ, र cos 120 भने कति आउँछ -1/2, मैले एकैचोटि लेखेँ ठिक छ। र माइनस पछि के छ भने 1/4 त्यो हो, र cos हाम्रो के छ भन्थ्यो 80 डिग्री छ है। यहाँसम्म क्लियर हुनु पर्ने। अब अलिकति कन्सेप्ट लगाएर सोच, अब फेरि बुझ्यो भने यहाँबाट एन्सर आइसक्यो, अहिले पनि यसरी बीचबाट एन्सर आएको थियो, यहाँ पनि यही भइरहेछ ठ्याक्क। यो दुईटा काट्नु पर्छ, फेरि बुझ्यौ होला। अब 4 2 8 भइहाल्यो, -1 ठ्याक्कै त्यहाँ त -1/8 एन्सर आइसक्यो। अब अर्कै क्वेसन फेरि रिपिटेड कि यो र यो के गरी काट्छौ भनेर सोध्यो होला, र कसरी काट्ने अलिकति सोच त ल। यहाँ के छ भने cos 280, त्यहाँ हामीसँग के छ त ल cos 80 मात्रै। अब सोच त के गरी काट्ने भयो त ल, अघि हामीले के गर्यौं 180 माइनस थीटा कन्सेप्ट लगायो हो। अब यहाँ त्यो गर्दा होला त ल, सोच त ल, यहाँ त 180 माइनस थीटा कसरी ठुलो एंगल भयो हैन। अब 180 मा जोड्छौ भने तिमीले कति जोड्नु पर्छ भने 100 जोड्नु पर्छ र, त्यहाँ त फेरि 80 मात्रै छ। अलि सोच त ल, तर तिमी मनमा नै गर, यो 280 र 80 जोड्यो भने के हुन्छ 360 आउँदैन र, भनेपछि 360 सँग रिलेसन छ र। अघि हाम्रो 180 भागलाई के हुन्थ्यो 180 सँग रिलेसन छ। अब यहाँ हामी 360 सँग रिलेसन देखाउन सक्छ, द्याट विल इजी हो। अब बुझेन भने एकचोटि यहाँ अनि बुझ्छौ, जस्तै 1/4 जस्ता तस्तै यो cos जस्ता तस्तै। त्यसपछि सोच अलिकति 280 भने के हुन्छ भने 360 डिग्री माइनस 80 डिग्री हुन्छ, सोच न हो कि होइन र, सोच त ल अलिकति। 280 भनेको 360 माइनस 80 हो कि होइन, ठ्याक्क त्यो 80 त्यहाँ पनि त छ। अब यो टोटल -1/8 भइहाल्यो, यहाँ माइनस के छ भने 1/4 cos 80 डिग्रीलाई छोएन। अब अलिकति सोच त ल, cos 360 माइनस थीटा भने के हो, सोच न, यो पनि हाम्रो कास्टुल लागिहाल्यो नि। अब 360 माइनस थीटा जस्तो भयो नि त, 360 माइनस थीटा भनेको cos थीटा हुन्छ। फोर्थ क्वाड्रेन्ट cos र sec मात्रै पोजिटिभ भनेर पढाएको थियो, याद गरौ, पुरानो कुरा हो, क्लास 9 कै कुरा हो है। अब यो गर्दा फेरि के आउँछ 1/4 यो cos के छ मतलब थीटा मतलब यहाँ 80 डिग्री ट्याक्क, उता के छ -1/8। अब यहाँ माइनस के छ भने त ल 1/4 cos 80 डिग्री हो। अब यो दुईटा चट छपकाइदियो ठिक छ। अलिकति यहाँ 4 भाग जस्तो ठाउँ पुगेन, रुकाइ तल थोरै म मेटिहाल्छु अनि बुझिन्छ, रुक जस्ट अ मिनट है। अब ठुल्ठुलो अक्षर लेखिदिउँ न भनेको होइन, नबुझिएला भनेर ठाउँ गर्दैन राम्ररी है। अब यहाँ हामीले के लगाएको छ यहाँ हेर्दै ल, सिन्स यहाँ के हुन्छ भने cos 360 डिग्री माइनस थीटा भने के हुन्छ भने cos थीटा मात्रै हुन्छ। यसलाई भन्छौँ हामी कास्टुल लगाएको, यसलाई भन्छ के अरे कास्टुल लगाएको है। अब यो त काट्यो सबै, अब लास्टमा के आउँछ भने -1/8, दिस इज आवर राइट ह्यान्ड साइड प्रुभ भनेर लेख्न सक्छौ गरे, दिस इज आवर प्रुभ। ध्यान दिएर है, राम्रो हेर, एकदम डिट्टो छ अहिले सेम हो, अहिले जस्तै सेम टु सेम गरे नि त। sin 60 जस्तो यहाँ हालेको थियो, यहाँ हाल्नु परेन, बाँकी सबै सेम हो, बुझिन्छ है। सुरुमा के हो र प्रोडक्ट टु सम, त्यसपछि फेरि बिस्तारै के हो र फेरि प्रोडक्ट टु सम
बुझिन्छ। अनि त्यसपछि हामीले के गर्यौं भने अलिकति कास्ट टुलको लास्टमा हेल्प लिएको छ र यदि तिमीले कास्ट टुल बिर्स्यौ भने के गर्ने हो त ल, यो 1/4 र 1/4 कमन तान्ने, cos माइनस cos हुन्छ, फेरि लगाऊ तिमी अब सिडी वाला फर्मुला। त्यसरी गर्यो भने नि मिल्छ, 100% मिल्छ, नमिल्ने हैन। अलिकति छोटो मात्रै गर्न खोज्या हो, म्याथमेटिक्समा एउटा मात्रै तरिका राइट भन्ने हुन्न र। यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यहाँ पनि हेर्देऊ र हरियोमा पनि, हरियो डाँडामाथि पनि हेर्देऊ है। युट्युबमा हाम्रो प्यारो च्यानल इराज पाजुली क्लासलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै नै कन्टेन्ट लिएर आउँछु र सरले बेला बेलामा यो आफ्नै एड किन गर्छ होला हौ, यो गरे किन भन्ने ध्यान देऊ त। तिम्रो सपोर्ट भनेकै मेरो सोर्स अफ एनर्जी हो, मेरो लागि मोटिभेसन हो, सबै थोक हो र त्यही भएर त्यो गर्नु पर्यो अहिले है। के छ अब सबै फ्रीमा छ हैन, कमेन्ट लाइक शेयर गर्न फ्रीमा छ हैन। ल अब यहाँ आउ, ल अब हामी जाउँ क्वेशन नम्बर 17 मा। सेम छ, सेमै छ, sin 10 sin 30 sin 50 sin 70, तर यहाँ चाहिँ कोएफिसिएन्ट 16 पनि छ। तर कहिलेकाहीँ यस्तो पनि आउँछ एक्जाममा, sin 10 sin 30 sin 50 sin 70 भनेको 1/16 हो भन्ला, कुरो एउटै हो र हैन। यो 16 उतालाई पनि कुरो त्यही हो, यता राखे पनि कुरो त्यही हो र जसरी भने पनि हुन्छ ल है। अब जाउँ हामी क्वेशन नम्बर 17 मा। फर्स्टमा हामी जाउँ देब्रे हात मतलब एलएचएस मा जाऊ ल। एलएचएस लेख्दियौ। अब एलएचएस मा हामी जस्तो छ त्यस्तै गरौँ। यहाँ 16 छ ल, साइन को 10 डिग्री, त्यसपछि साइन को के छ भने 30 डिग्री है, डट त्यसपछि साइन को के छ त ल, साइन को 50 डिग्री र साइन के अब के छ भने 70 डिग्री। ल फर्स्टमा हामी के गर्थ्यौं मतलब वो 16 लेखिहाल्यो, sin 30 भने के हुन्छ भने 1/2 बुझिहाल्छौ। अब त्यसपछि म जोडी बनाउँछु, म जोडी के बनाउँछु मतलब जसको बनाए पनि हुन्छ। म 50 र 10 को बनाउला भनेपछि यहाँ sin 50 डिग्री राख्यो र अर्को के छ भने sin 10 डिग्री राख्यो। बाहिर हामीले sin 70 लाई वेटिङमा राख्दियौ, वेटिङमा जहिले एउटा आउँछ र एबी फर्मुलालाई हामीले के चाहिन्छ भने तलमाथि 2 चाहिन्छ, ठ्याक्कै सेम टु सेम रिपिटेड है। अब यसले त काट्छ यार भनेपछि 8 भइहाल्यो राइट, काट्यो भनेपछि 2 sin चाहियो भने के हुन्छ cos माइनस cos, भनेपछि लेखौं ब्र्याकेट लगाएर cos यहाँ एंगल माइनस cos र एंगल यहाँको ह, र यो रातो 2 फेरि 8 को मुनि लग्दिला हैन, प्रोडक्टमा छ जहाँ राखे नि भो, यसले काटेर 8 बनाएको हो र यो 2 अझै तल आयो है। र बिचारा यो sin 70 फेरि पनि कहाँ छ भने वेटिङमै छ। सुरुमा गरिन्छ के भने एंगल घटाइन्छ, यसमा चाहिँ याद गर 4th एबी फर्मुला हामीले तारा लगाएको थियो र यसमा चाहिँ के हुन्छ भने जोडिन्छ, याद छ है फर्मुला, याद गर ओपन लेक्चर 1 याद गर। अब जाऊ तल, 8/2 ले कति आउँछ भने 4 आउँछ राइट। अब ब्र्याकेट म सिधै खोल्दिन्छु। अब यो cos कति हुन्छ 40 राइट। अब cos 40 यहाँ cos 70 sin 70 पनि छ र फेरि है, भनेपछि 8/2 4 हो। यसले यहाँ भन्दा के आउँछ त सुरुमा ल sin 70 डिग्री लेख्दिउँला, त्यसपछि हाम्रो cos कति आउँछ त 40 डिग्री आइहाल्यो, माइनस जता तस्तै 8/2 कति छ 4 छ। अब यो कति आउँछ cos 60 भने कति हुन्छ त यो अब 1/2 भइहाल्यो। यता के मल्टिप्लाई गरिन्छ त ल sin 70 ले, एकदम ध्यान दिएर सोच अहिले के काम हो यो, त्यहाँ त ल 8/2 भनेको 4 लेखिहाले, 4 ले यसलाई मल्टिप्लाई र यहाँबाट यो पनि छ फेरि, मतलब लेफ्टबाट 4 ले राइटबाट sin 70 ले, भनेपछि sin 70 मैले पहिला लेखेँ, cos 40 यहाँ ल्याएको छु अरे, माइनस यहाँ छ। अब 8/2 त 4 नै हो, cos 60 भनेको 1/2 हो, sin 70 यताबाट बुझिन्छ, मतलब लेफ्टबाट 4 आउँछ, 8/2 भनेको 4 हो राइट, राइटबाट के आउँछ भने sin 70 आउँछ। त टोटल 3टा बुझिन्छ। यसरी हामी ब्र्याकेट खोल्यौं, यसरी ब्र्याकेट खोले क्या, लेफ्टबाट पनि राइटबाट पनि मल्टिप्लाई गरेर है। अब एकैचोटी यो गर्दा फेरि के आउँछ भने अब यहाँ फेरि पनि तिम्रो के आयो sin cos देखिँदैछ। अब अघि हामीले तलमाथि 2 हाल्ने गरेका थियौ, यहाँ तलमाथि 2 हाल्न आवश्यक छैन किनभने यहाँ 4 हुँदाहुँदै तलमाथि किन 2 हाल्नु भयो त ल, यो 4 लाई ब्रेक गरिदिउँला। अब यहाँ यो 2 गरिदिए र अर्को 2 मा रातोमा लेख्छु र किन 2 2 जा 4 राइट, भेरी इजी। अब यहाँ के छ त ल sin 70 जस्ता तस्तै उता के छ भने cos 40 यहाँ छ, यो चट्ट ब्र्याकेटमा लेख्दिउँला है। र यहाँ के आउँछ 2 sin 70 डिग्री, एकदम इजी छ। अब यसपछि बाहिर 2 जस्ता तस्तै 2 sin cos भने के हुन्छ भने यो त हाम्रो फर्स्ट एबी फर्मुला के हुन्छ भने sin प्लस sin, ब्र्याकेट लगाइदिउ चट्ट, यो sin यहाँ एंगल छ प्लस फेरि के आउँछ sin आउँछ, यहाँ अर्को एंगल छ माइनस के छ भने अब 2 sin 70 डिग्री, एकदमै नै इजी। अब यहाँ फर्स्टमा के हुन्छ एडिसन हेर 70 प्लस 40, त्यसपछि के हुन्छ सबट्र्याक्सन 70 माइनस 40, भेरी इजी। अब यहाँ 2 जस्ता तस्तै यो के हुन्छ त ल, यो sin 110 डिग्री आयो, त्यसपछि यहाँ अब फेरि प्लस यो 2 यतै छ इन्टु sin 30 भने के हुन्छ 1/2 र माइनस हामीसँग के छ त ल 2 sin 70 डिग्री। र अघि जस्तै ठ्याक्कै नै यो बीचको एन्सर हो र लेफ्ट राइट काट्नु पर्छ, 2 2 काटेर एन्सर 1 आएन, सिधै एन्सर आइसक्यो र सबै म एउटै फर्मेटमा तिमीलाई गराउँदै छु ह। अब यहाँ यो sin 110 फेरि कास्ट टुल, यो 2 जस्ता तस्तै sin 110 भने के हुन्छ त ल sin 180 माइनस 70 भनेको 110 हो किन ल, 2 जस्ता तस्तै sin जस्ता तस्तै 110 भनेको 180 माइनस 70 हो। त्यसपछि यो त प्लस 1 भइहाल्यो र 2 2 काटेर, र यहाँ के छ माइनस 2 sin 70, बिचारा यो जिउँदै छ केही गरे छैन।
अब हेर्दा यो कस्तो हुनु गयो भने 180 माइनस थीटा जस्तो हुन थाल्यो अब दिस आवर कास्ट रुल sin 180 माइनस थीटा भने के हुन्छ sin थीटा मात्रै हुन्छ यहाँ थोरै हेर थोरै बरोइता गरियो अब यहाँ र 2 sin थीटा भने अब के हुन्छ भने sin 70 नै हुने हो sin 70 भइहाल्यो यो +1 जस्ता जस्तै र त्यसपछि के छ भने -2 sin 70 डिग्री यो दुईटा काट्यो हेर सेम सेम भएको कारणले लास्टमा 1 आयो दिस इज आवर राइट ह्यान्ड साइड प्रुभ ल र प्रुभ भइहाल्यो ल र which is very easy ल राम्ररी हेर्थ्यौ है एकदमै सिम्पल छ के जसरी 15 त्यसैगरी 16 त्यसैगरी 17 आयो ठ्याक्कै हेर अब यो जुन दुटा क्वेशन तल पनि गर माथि पनि गर मतलब डिनोमिनेटरमा नि गर न्युमिनेटरमा नि गर अब ठ्याक्कै हाम्रो क्वेशन नम्बर 18 भइदिन्छ र एउटै खालको छ राम्ररी यहाँ चट्टा एकचोटि हेर्देऊ कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा हरियो डाँडा माथि पनि हेर्दै भएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज प्राजुली क्लासलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै सुन्दर र इफेक्टिभ कन्टेन्ट्सहरू लिएर आउनेछु ठीक छ है अब म थोरै यहाँ सरसफाइ अभियानमा गइहाले र त्यसपछि हामी जाउँला आज हाम्रो लास्ट एन्ड मोस्ट रोमान्टिक क्वेशन हेर क्वेशन नम्बर 18 पह र साह्रै रमाइलो छ पढ्न एकदम मजा आउँछ हो र सकेसम्म मैले एउटै खालको क्वेशन एकैचोटि गराएको ताकि तिम्रो कन्सेप्ट क्लियर होस् ठीक छ र हेरेरै मात्रै पनि सबै जानी हालिन्छ र यसको मतलब फेरि यो होइन कि हेरेर मात्रै एक्जाममा जानी हैन है कहिले पनि त्यस्तो गर्नुहुन्न मसल मेमोरी भन्ने पनि कुरा हुन्छ र दिमागमा मात्रै बसेर हुन्न हातले लेखेर पनि प्र्याक्टिस गर्देऊ है एकचोटि नहेरिकन पनि गर्न ट्राई गर अर्काले गरेको मात्रै हेरेर हुन्न है बर्बाद हुन्छ फेरि ल अब एलएचएस मा जाऊ फर्स्टमा एलएचएस मा के छ र tan छ है ल र फर्स्टमा tan के छ भने 20 त्यसपछि tan के छ त ल 40 डिग्री र त्यसपछि tan के छ भने 80 डिग्री ल र प्रुफ के गर्नु पर्यो √3 ठ्याक्क है सुरुमा त तिमीले क्याल्कुलेटर लगाएर चेक गर्नु एकचोटि tan 20 tan 40 tan 80 and these three angles must be in degree यस्तो छ भने यो 100% √3 आउँछ फर्स्टमा त चेक गर्नु र कहिलेकाहीँ फेरि क्वेशन पनि गल्ती आउन सक्छ है अब यो स्योर मिल्छ र अब त्यसपछि यहाँ सुन tan त हामीले फर्न परेर आएको छ यहाँ हैन हामीले sin cos परेर आएको छ भनेपछि यसलाई अब के गरौँ भने sin cos गर्दै गरा माथि माथि sin स्याउस्याउती गरौँ न हिसाब ज्याप ठ्याक्कै यो क्वेशन 15 जस्तो हुन जान्छ अब हैन यस्तै खालको र त्यसपछि अब क्वेशन नम्बर 16 जस्तो हेर cos भएको यो तल आउँछ डिनोमिनेटरमा अब भयो नि त मजाले गएर मतलब छानामा क्वेशन 15 र तिम्रो भुइँपट्टि अब के हुन्छ क्वेशन नम्बर 16 त्यस्तो खालको छ ठ्याक्कै भएन त्यस्तै खालको चाहिँ छ है एपियर्स टु बी अब यहाँ के हुन्छ भने sin ल 20 त्यसपछि sin के हुन्छ भने 40 त्यसपछि sin के हुन्छ मतलब 80 डिग्री यो माथि माथि हुने भए तल एकैचोटि लेखिदिन्छु म अनि त्यसपछि के आउँछ cos 20 त्यसपछि के आउँछ भने cos 40 र त्यसपछि के आउँछ भने cos 80 डिग्री ल चट्टा sin cos भनेको tan sin cos tan ट्याक्क है अब हामी के गर्छौँ भने दुईटाको जोडी बनाउँछौँ तलमाथि 2 थम्ब पर्छ याद गर अघि अब यहाँ पनि त्यही गरौँला हैन यी गरे पनि हुन्थ्यो म एक स्टेप लेख्छु ल अझै ल यहाँ 2 थपेँ म 40 पहिला लेख्छु र ठुलो एंगल मैले पहिला लेख्न मजा आउँछ र त्यसपछि 20 मैले पछि लेखेँ तल पनि त्यही गरौँ है यहाँ पनि 2 थपे तलमाथि काटिहाल्छ हो यहाँ cos 40 लेखियो र उता के छ भने cos 20 छ ल चट्टा र यसलाई म चट्टा ब्र्याकेट पनि हाल्दिउँ है यहाँ ब्र्याकेट पनि हाल्न गएको थियो वेटिङमा यहाँ के छ त ल sin 80 छ तल वेटिङमा के छ भने cos 80 छ मजाले वेटिङमा यिनीहरु छन् ल है अब यसपछि माथि जाऊ त ल 2 sin भनेको के हुन्छ cos minus cos भनेपछि cos यो एंगल minus cos तल जाऊ अब 2 cos भनेको के हुन्छ भने cos plus cos हो cos plus cos चट्टा र ब्र्याकेट यो बिर्सिनु भएन र वेटिङमा को थियो त ल sin 80 थियो यहाँ वेटिङमा को थियो त ल मजाले अब यहाँ ब्र्याकेट लाऊ पहिला यहाँ cos 80 बिचारा वेटिङमा थियो फर्स्टमा के दिन्छ भने एंगल यहाँ हेर त sin मतलब cos minus cos यो तारा वाला फर्मुला हो फोर्थ एबी फर्मुला यहाँ पहिला घटाउने काम हुन्छ पक्का यो निलो लेख्नुलाई क्लियर देखिन्छ अलिकति 40 - 20 सो निप अलि पातलो छ के त्यसले फेरि मोटो लेख्छ अर्कोले ल यो 40 + 20 भयो मजाले ह तल चाहिँ के हुन्छ पहिला जोड्ने काम हुन्छ र त्यसपछि मात्रै घटाउने काम हुन्छ हो 40 - 20 यहाँ छ अरे है अब यो गर्दा फेरि तिमी कहाँ पुग्छौ त ल यो cos 20 डिग्री भयो त्यसपछि ब्र्याकेट जस्ता जस्तै यो के हुन्छ अब cos 60 डिग्री भइहाल्यो बाहिर को वेटिङमा छ त ल sin 80 बिचारा वेटिङमा छ तल जाऊ अब यो के आउँछ भन्दै त ल यो cos 60 डिग्री पहिला भयो यो प्लस यहाँ cos के छ त 20 डिग्री छ बाहिर वेटिङमा के छ भने cos 80 डिग्री तिम्रो वेटिङमा छ यो के रहेछ थोरै ध्यान दिएर ल तत्यो ल अब बुझिहाल्छौ है अब यहाँ भ्यालु के आउन सकिन्छ cos 60 भनेको 1/2 यहाँ पनि cos 60 भनेको 1/2 भ्यालु आउन सक्यो बुझिन्छ यहाँसम्म अब थोरै म के गर्नु मलाई अलिकति सरसफाइ गरौँला माथि क्लिन गरिदिउँला ताकि हामीलाई बुझ्न सजिलो होस् त्यहाँ कोचेर त हटाउँछ तर कोचेर हटाएर फेरि पढ्न मजा आउन त हैन दैट वोन्ट बी दैट मच रोमान्टिक र त्यति रोमान्टिक हुँदैन फेरि अनि मजा आउनु पर्यो पढ्न र अनि पो हुन्छ त हैन अब यसपछि यहाँ जाऊ ल फर्स्टमा अब cos 20 जस्ता जस्तै ल cos 20 माइनस अब त्यहाँ के छ त ल 1/2 त्यसपछि हामीसँग बाहिर के छ भने sin 80
जम्प नगरिकन बिस्तारै गरे है त ल। अब यहाँ के छ 1/2 त्यसपछि के आउँछ प्लस cos 20 हेर र बाहिर के छ त ल cos 80 है। अब ब्र्याकेट खोलौं लेफ्टमा केही पनि छैन राइटबाट खोल। अब त्यसले गर्दा के आउँछ त ल sin 80 डट cos 20 आयो माइनस अब के आउँछ 1/2 sin 80 आयो रे धेरै इजी। तल जाऊ अब के आउँछ यो 1/2 cos 80 फर्स्टमा ब्र्याकेट खोलेको राइट। अब के हुन्छ cos 80 र cos 20 भयो रे चट्टा बुझिन्छ है। अब फेरि के गरौँ तलमाथि 2 थपौं किनभने यहाँ 2 sin cos लाउनु पर्ने छ यहाँ 2 cos cos लाउनु पर्ने छ भनेपछि अब के गरौँ भने यहाँ पनि पुरै 2 ले मल्टिप्लाई गरौँला इन्टु 2 र यहाँ पनि पुरै के गरौँला भने 2 ले मल्टिप्लाई गरेर तलमाथि 2 ले मल्टिप्लाई न्युमरेटर र डिनोमिनेटरमा दिस 2 विल बी ब्यालेन्स्ड है। अब 2 ले यसलाई गर्दा के आउँछ त ल 2 sin 80 उता के छ भने cos 20 छ र। अब यसपछि यो 2 काट्यो भने sin 80 मात्रै हो। तल जाऊ अब के आउँछ भने 2 काटेर के आउँछ cos 80 मात्रै आइहाल्यो। त्यसपछि प्लस छ अब यहाँ के आउँछ 2 cos 80 र के छ भने cos 20 ल बुझ्नु पर्ने याद ल। अलि 4 भर्स म थोरै मेटिहाल्छु भयो है त ल। अनि अब चाहिँ सकाउने है अब धेरै मेट्नु नपरोस्। अब एन्डिङ गरिदिनु आएर एकदम तुरुन्तै 2 sin cos भने के हुन्छ भने sin प्लस sin फटाफट गरेर के आउँछ भने यो sin फर्स्टमा जोड्ने मतलब 100 डिग्री म सिधै गर्दै है अब। अनि त्यसपछि sin अब के गर्ने भने घटाउने मतलब 60 डिग्री बुझिहाल्छ र त्यसपछि हामीसँग के छ भने त माइनस sin 80 डिग्री छ। अब तल जाऊ अब के हुन्छ यो cos 80 लाई नचलाऊ एकछिन अब प्लस हेर अब 2 cos cos भने के हुन्छ cos प्लस cos फर्स्टमा एंगल जोड्दा के आउँछ भने 100 आउँछ। त्यसपछि प्लस अब एंगल घटाउँदा के आउँछ भने 60 डिग्री आउने टक्क बुझिन्छ लगभग बुझ्नु पर्ने हेर। अब यसपछि हामी यहाँ कास्टुल लाउँ ल सुन यो 100 मा कास्टुल लाउँ अब यहाँ तिम्रो 80 मा कास्टुल लाऊ 100 मा लाऊ एउटामा लाउनु पर्यो दुईटामा चाहिँ लाउने हैन कुनै एउटामा लगाऊ ताकि यो काट्नु परोस् र चट्ट हेर न यो रातो रातो काटिन्छ यो निलो हो सरी। अनि त्यसपछि यहाँ हेर्दै अब यो रातो र यो निलो काटिन्छ अरे त्यो गर्दा फेरि अब sin 60 / cos 60 के आउँछ त tan 60 मतलब which is √3 आइसक्यो है। अब यो sin 100 मा के आउँछ त sin 180 हो माइनस 80 डिग्री हो के मतलब चट्ट र त्यसपछि sin 60 जताततै लेखे एकछिन भ्यालु हालेन मैले उता हामीसँग के छ त sin 80 नै छ बुझाइ भेरी भेरी इजी। तल जाऊ अब यो के हुन्छ cos 80 भने के हुन्छ cos के हुन्छ भन्दा त 180 माइनस 100 हो बुझिन्छ र प्लस हामीसँग के छ भने cos 100 जिउँदै छ प्लस हो यहाँ के छ cos 60 पनि जिउँदै छ र। अब त यता आडिहाल्छ राम्ररी हेर sin 180 माइनस थीटा भने के हुन्छ भने sin थीटा मात्रै मतलब sin 80 मात्रै। त्यसपछि के छ भने अब sin 60 जताततै sin 60 जताततै माइनस के छ त sin 80 छ र। हल्का कोच्चु मिलाएर हेर cos 180 माइनस थीटा भने के हुन्छ माइनस cos थीटा राइट। ध्यान दिएर हेर्दै यो मैले कास्टुलमा पढाएको छ भिडियोको लिंक तल छ प्लस cos 100 जताततै भएर त्यसपछि हामीसँग के छ त प्लस cos 60 छ हो। अब यो दुटा छपकाइदियो sin 80 काट्यो नेगेटिभ पोजिटिभ भएर यो पनि नेगेटिभ पोजिटिभ काट्यो हेर। अब लास्टमा के आउँछ त sin 60 / cos 60 के हुन्छ अब यो tan 60 भयो which is your exactly √3 दिस इज आवर राइट ह्यान्ड साइड यहाँ लेख्न सक्छ प्रुफ भनेर भेरी इजी हो ठीक छ। अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पोजिटिभ क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ गरेर ब्रिलियन्ट कन्टेन्ट्स लिएर आउँला ठीक छ। अब आजको लेक्चरमा हामी यति गरौँ स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ टाटा नमस्कार बाइ बाइ टाटा।